सबैमा गोर्खे अभिवादन। म आज विशेष अस्ति यो भारत नेपाल को जुन पासपोर्ट सिस्टमलाई लिएर खुल्ला सीमालाई लिएर धेरै लेखहरू आइरहेको थियो, त्यसमा मैले पनि आफ्नो एक दुई कुराहरू लेखिरहेको थिएँ सञ्चार माध्यममा, सामाजिक सञ्जालमा। त्यसमा धेरै मान्छेहरूबाट जिज्ञासा आयो कि यो खुल्ला सीमा बन्द गर्न जरुरी छ र पासपोर्ट लागू गर्न जरुरी छ र त्यो नगर्दा हामीलाई के अप्ठ्यारो छ र गर्दा के फाइदा छ। त्यसमा धेरै मान्छेहरूले प्रश्न राख्नुभयो, जसमा अलिक वयोवृद्ध पनि हुनुहुन्थ्यो, समवयस्क पनि हुनुहुन्थ्यो, अहिलेको आउँदो युवा पिढीहरू नवप्रजन्मका युवाहरूले पनि राखेका थिए। अनि धेरैजनाको प्रश्न हुनाले अब त्यो लेखेर भन्दाखेरि अब धेरै लामो हुने हुनाले मैले एउटा भिडियो बनाउने निर्णय गरेँ र यो भिडियोमा म सबै कुरा बयान गर्दैछु। र यसमा मैले 3 भाग गरेर भन्दैछु। एउटा पहिला म भन्छु, बोर्डर सिल हुँदाखेरि, पासपोर्ट सिस्टम हुँदा भारतीय गोर्खालाई के फाइदा छ र पासपोर्ट बोर्डर खुला हुँदा र पासपोर्ट सिस्टम नहुँदा हामीलाई के लस छ भारतीय गोर्खालाई। त्यसपछि हाम्रो देश भारतलाई के फाइदा छ, के लस छ, नेपाललाई के फाइदा छ, के लस छ। त म स्टार्ट गर्छु हाम्रो आसामको एनआरसी देखि लिएर। अस्ति जुन केही वर्ष अघिदेखि एनआरसी प्रक्रिया चलेर गत वर्ष त्यो एउटा प्रक्रियाको अन्ततिर आयो। आउँदाखेरि त्यहाँ के भयो भने आसाममा बस्ने विभिन्न जाति जनगोष्ठीहरूलाई ओरिजिनल इनहेबिटेन्टको मर्यादा दिया गयो, भूमिपुत्रको। तर त्यसमा गोर्खाहरूलाई दिया गएन। किन गएन भन्दाखेरि त्यसको एकमात्र कारण चाहिँ हाम्रो खुला सीमा आउँछ। कसरी खुला सीमा आउँछ भन्दाखेरि, जस्तै अब इतिहासको कुरा गर्दाखेरि गोर्खाहरू धेरै पौराणिक रूपले भारतीय वा आसामको बसोबास हो। जस्तै अब भूमिसँग 2 तरिकाले आएको छन् भारतमा। एउटा सिक्किमबाट आए, एउटा दार्जिलिङ, हिमाचल, कुमो, गढवाल भएर आए, उता नेपालबाट छुट्टिएर सुगौली ट्रिटी भएर। यता जुन भुटानसँग सिन्चुला ट्रिटी भयो, सिन्चुला ट्रिटी हुँदाखेरि यो हाइवेदेखिको जुन उत्तरपट्टि छ, उत्तरपट्टिको सिलगुडी नजिक उता जुन साम्सी भुटान छ, साम्सी भुटानदेखि लिएर उता जयगाउँ, साम्सी, डुवर्स हुँदै आसामको ओदालगुडी जिल्लासम्म जुन दक्षिणी भाग थियो, हाम्रो इन्डियादेखि उत्तर हो भने भुटानदेखि दक्षिण जुन भाग थियो, त्यो दक्षिण भाग इन्डियामा गाभियो ब्रिटिससँग सिन्चुला ट्रिटी हुँदाखेरि। त्यतिखेर त्यो दक्षिणी भागमा बस्ने लोछम्पाहरू चाहिँ कहाँ गए भन्दाखेरि त्यो लोछम्पाहरू पनि यता इन्डिया नै भयो माटोसँग। अनि त्यस उपरान्त पनि अब जस्तै जुन आसाम राइफल गठन भयो, आसाम राइफल गठन हुँदाखेरि 1835 मा जुन आसाम राइफलमा 100% गोर्खाहरू थिए र त्यो आसाम राइफलको सिम्बलै खुकुरी छ। आसाम राइफलको जुन प्रतीक छ त्यो खुकुरी छ। र त्यो हेर्दा त हाम्रो इतिहास यहाँ अब हाम्रो लिगेसी त 1835 देखिको लिगेसी छ। त्यस अगाडि पनि नेपाल भारतको राजा रजौटाहरूको धेरै आपसिक सम्बन्ध थियो, बिहाहरू हुन्थ्यो, त्यो प्रकारले पनि आदान प्रदान हुन्थ्यो। त्यसको अगावै पनि जुन धार्मिक गतिमा पनि, जस्तै एउटा हाम्रो मान्यता छ, हाम्रो गोर्खाहरूले जुन स्वस्तानी पूजा गर्छन्, त्यो स्वस्तानी पूजामा के भनिएको छ, महादेवले सती देवीलाई बोकेर जाँदाखेरि विभिन्न ठाउँमा अङ्गहरू झरिएको थियो। त्यसमा जस्तै यौनाङ्ग यता कामेख्या हो भने शिर पशुपति भन्छन्, र पशुपति र कामेख्याको दर्शन गर्यो भने कुनै धाम जानु पर्दैन भन्ने एउटा धार्मिक पनि विश्वास छ। त्यतिखेर त्यो धार्मिक विश्वासलाई लिएर पनि उहिले 500 वर्ष अगाडि, अब 300, 400, 500 वर्ष अघिदेखि हाम्रो पुर्खाहरू यहाँ आउँथे, यतै उ गरे बसे, त्यो हिसाबले विभिन्न परिकारले आएका छन्। तर अब यहाँ कुरा के राख्यो भन्दाखेरि गोर्खाहरूको लागि 1971 को सन् कट अफ इयर राखियो
र हामीलाई धेरै अत्याचार भयो एनआरसीमा। धेरै मान्छेले कतिले माटो बेच्नु पर्यो, गाई बेच्नु पर्यो, कुद्दा कुद्दा कागज भेला पार्दा पार्दा, त्यही पनि अहिले 1 लाख गोर्खाहरूको नाम छुट्टिएको छ। 1 लाख गोर्खाहरूको नाम एनआरसीमा छुट्टिएको छ। अब त्यो कानूनी प्रक्रियामा कहिले सामेलकरण हुने हो, के हुने हो, त्यो अब पछिको कुरा। तर आज सबै यहाँको जातिहरूलाई चाहिँ ओरिजिनल इनहेबिटेन्टमा दियो भने त्यस पश्चात पनि अब अर्को एउटा टपिक छ आसाम एकॉर्ड। जब आसाम आन्दोलन भयो, आसाम आन्दोलन भएपछि भारत सरकार र आसाम सरकार बीच या आसामको आन्दोलनकारी बीच एउटा चुक्ति भयो। त्यो चुक्तिमा जुन चाहिँ क्लोज नम्बर 6 नम्बर दफा भन्छ, त्यसले चाहिँ के भनेको छ भने आसामको कतिवटा जाति समूहलाई भूमिपुत्र घोषणा गरेको छ। त्यसपछि अरू जातिहरू चाहिँ आसामको भूमिपुत्र हुनुलाई 1951 को कागज देखाउनु पर्छ। यानी त्यो 1951 को कागज देखाउनु पर्नेमा हामी पनि परियो। त्यहाँ पनि अब हामीलाई मार खाइएको छ भन्दाखेरि त अब अरू जातले को चाहिँ केही कागजै नहुँदा पनि ऊ भूमिपुत्र हुने, तर अब हामीले चाहिँ कागज देखाउनै पर्ने। अब हाम्रो पुर्खाहरू त जंगली, कसले चाहिँ कतिजनाले चाहिँ 3-4 पुस्ता पुरानो भए पनि कतिजनाले चाहिँ त्यो कागज राखेको होला र। गोठमा बस्ने, जंगलमा बस्ने एउटा मान्छेले। हामी त भर्खर एउटा शिक्षा दीक्षामा आसाममा अग्रसर हुँदैछु भन्दाखेरि त्यो सबैसँग पर्याप्त छैन। अहिले नहुँदाखेरि हामीलाई धेरै गाह्रो हुन्छ अब यहाँ हामी भूमिपुत्रको मर्यादा पाइनौँ भने। तर आज आसाम सरकारले किन दिएको छैन त भन्दाखेरि त्यसको एकमात्र कारण भारत नेपाल खुला सीमा। किनभने अहिले पनि आसाममा लगभग 1000 एउटा, कम्ती पनि 1000 एउटा त्यस्तो परिवार होला जो नेपालसँग डाइरेक्ट सम्बन्धित छ। उनीहरू प्योर नेपाली सिटिजन हो। जस्तै गुवाहाटीमा पनि 50-100 घर होलान्, कार्बी आंगलङतिर कता कता मिलाएर 1000 घर जस्तो होला जो चाहिँ प्योर नेपाली नागरिक हो। उनीहरू यहाँ काम गर्नु आएको छन्, उनीहरूले पैसा कमाउँछन्, जान्छन्, फेरि आउँछन्। उनीहरूलाई यहाँ बस्न कुनै इन्ट्रेस्ट छैन। तर जब एउटा यहाँ बस्ने जाति समूहलाई भूमिपुत्र भनेर घोषणा गरियो भने त त्यो मान्छेहरू पनि त त्यो 1000 एउटा घर हो भने एउटा घरमा 5 जना गएर तपाईँ समात्नुहोस् परिवार, त कतिजना 5000 मान्छे फकटमा यहाँ भूमिपुत्र भए। अनि त्यसको अनि अर्को कुरा एनआरसीमा जुन ओरिजिनल इनहेबिटेन्ट दियो भने त त्यो मान्छेहरूले पनि स्वतः आफै एनआरसी पाउँथे, तिनीहरूमाथि कुनै कारबाही हुने थिएन। त्यसपछि यो जुन 6 नम्बर दफामा जुन 1951 को कुरा आउँछ, त्यहाँ पनि ती 1000 घर जति जो नेपालसँग डाइरेक्ट कनेक्सन छन्, उनीहरू नेपाली नागरिक हुन्। ती नेपाली नागरिकहरूले पनि डाइरेक्ट भूमिपुत्रको पाउँछन्, अधिकार पाउँछन्। त आसाम सरकारले त आसामको जातीय संगठनहरूले त यत्रो आन्दोलन गर्नुको लागि नेपालबाट कमाउन आएको नेपालीलाई त यहाँ भूमिपुत्रको आइडेन्टिटी कार्ड दिनको लागि त यो आन्दोलन पक्कै गरेको होइन। उनीहरूले त विदेशीलाई छाटेर खेदाउनु गरेको हो। भनेपछि आसाममा हामी जुन यहाँको आसामको 3-4 पुस्तादेखि हामी आसाममा बसेको हामी भारतीय गोर्खाहरू, आसाममा बस्ने हामी गोर्खाहरू 3-4 पुस्तादेखि नै पुस्तादेखि जसको हाम्रो नेपालसँग कनेक्सनै छैन, त्यस्तो मान्छेहरू लगभग हाम्रो यहाँ 15-20 लाख हाम्रो जनसंख्या छ। तर के भयो भन्दाखेरि त्यो खुला सीमाले 1-2 हजार घर मान्छे 4-5-10 हजारको एउटा पपुलेसन जो चाहिँ आएर इन्डियामा, आसाममा र नर्थ इस्टको विभिन्न जग्गामा काम गरी खाँदैछन्, उनीहरूले गर्दा आज हामीले हेरेसमेन्ट पाउनु पर्यो त्यो खुला सीमाले गर्दा। अब हामीले उनीहरूलाई तिमीहरू किन यहाँ बस्यौ, तिमीहरूले गर्दा हामीले हेरेसमेन्ट पायौं भनेर हामी खेदाउन पनि सक्दिनौं। किनभने भारतीयलाई नेपाल आउने अधिकार दिएको छ संविधान र सिस्टमले, नेपालीलाई पनि भारतमा गएर काम गर्ने खाने अधिकार दिएको छ। उनीहरूले आफ्नो अधिकार अन्तर्गत भारत नेपाल मैत्री सन्धि सम्झौताको जुन धाराहरू छ त्यो धारा अन्तर्गत उनीहरूले आफ्नो गरी खाइरहेको छ। त्यसमा हाम्रो केही पनि त्यहाँ भन्ने अधिकारै छैन उनीहरूलाई गाली गर्ने। तर यहाँ हामीलाई मार त्यो 1000 फ्यामिलीले दिएको होइन नेपालको, हामीलाई यहाँ कसले मार्दैछ, कसले हामीलाई बिगार्दैछ भन्दाखेरि त्यो मैत्री सन्धिको जुन खुल्ला सीमाको व्यवस्था छ, पासपोर्ट बिना ओहोर दोहोर गर्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाले चाहिँ हामीलाई यहाँ धोका दिन्छ। त्यसपछि के भयो भन्दाखेरि त्यो अब अलिकति परिवारले गर्दा यहाँ 15-20 लाख गोर्खाहरूले मार खानु पर्यो। त्यसको एकमात्र कारण भारत नेपाल सन्धि।
अनि त्यसपछि जुन यो 1951 को भूमिपुत्र बनिनुको लागि जुन 1951 को कागज देखाउनु पर्दैछ, अब त्यसमा पनि त गोर्खाहरूलाई स्वतः भूमिपुत्रमा गाभियो भने ती रहका 500,000 घर जुन नेपालको नेपालीहरू छन् यहाँ आएर काम गरिखाएको गुवाहाटी आसामतिर वा नर्थ इस्ट गुवाहाटी आसामभरि, गुवाहाटीतिर आसामभरि जहाँ पनि छन्, तिनीहरू पनि त त्यो पूर्ण अधिकार पाए। त यो अधिकार जुन आसामको 6 नम्बर आन्दोलनको चुक्ति अनुसार जुन 6 नम्बर धारा, यो पनि त विदेशीहरूले अधिकार नपाओस्, भूमिपुत्रहरूले मात्रै अधिकार भोग गरोस् भनेर बनाएकोमा एउटा 5,000 जना मान्छे फ्रीमा त्यहाँ एउटा अधिकार पाउँछ भने त्यो कुरा त पक्कै सरकारले त्यो काम गर्दैन नि त। अनि हो त्यो सरकारलाई त यो रेकर्ड थाहा छ नि त, कति नेपालीहरू यहाँ आएको छ नेपालदेखि गरी खानु, कति घर छन्, कति पपुलेसन छ। हो त्यो रेकर्डले गर्दाखेरि पनि सरकारले हामीलाई त्यो दिनु खोजेको छैन, त्यो एउटा ठुलो समस्या हो। अर्को कुरा के भन्दाखेरि भन्छन् डर लुकाउने ठाउँ हुँदैन। हिजोको दिनमा आसाममा विभिन्न आन्दोलनहरू भयो, सशस्त्र आन्दोलनहरू भयो, धेरै किडनेपिङ भयो, पैसा डिमान्डहरू भयो, टर्चरहरू भयो, त्यहाँबाट अब विभिन्न जातीय दंगा, धर्मीय दंगाहरू भयो। त्यतिखेर हाम्रो धेरै मान्छेहरू बसाइ सरेर नेपाल गए, कोही डुवर्सतिर गए भने यहाँ बस्नेहरूले पनि केही संख्यक अलिकति जस्तै 100 मा 1%, 100 त मतलब सरी के भन्छ 1% मान्छेहरूले 1% मान्छेहरूले चाहिँ नेपालको, जस्तै अब हामी यहाँ 20 लाख छौं भने तपाईको 20,000 मान्छेको चाहिँ नेपालको नागरिकता होला। 20,000 मान्छे हुँदा तपाई पक्रिनु 15 लाख हो भने 15,000, हामी यहाँ 15 लाख छौं भने 15,000 मान्छेको नेपालमा नागरिकता होला। त्यसमा पनि कसैले डरले बनाएको छ नागरिकता मात्रै, माटो किनेको छैन। कतिले के गरेको छ भन्दाखेरि नेपालबाट विदेश जानु सजिलो हुनको लागि, गरी खानको लागि नेपालको नागरिकता बनाएर भिसा सिसा लिएर विदेश गएर गरी खानुको लागि पनि बनाएछ। कतिले चाहिँ त्यसमा आधी मान्छेको चाहिँ नेपालमा माटो बारी पनि होला। त्यो रेकर्ड पनि त गभर्नमेन्टको खुफिया विभागसँग छ। तर त्यो मान्छेहरू चाहिँ नेपाली नागरिक होइन, उनीहरू इन्डिया नै हो। पुस्ता पुस्तादेखि इन्डियामा बसेको, भारतको स्वाधीनता, भारत स्वाधीन हुनुभन्दा अघिदेखि नै उनीहरू भारतीय हो। तर केले गर्दाखेरि भन्दाखेरि आसाममा जुन अवस्था थियो, दंगा फसाद, द्वन्द्वहरू थियो, हत्या हिंसाहरू थियो, त्यसमा एउटा असुरक्षित महसुस भएर डर लुकाउने ठाउँ नभएर बनाएको मात्रै हो। तर त्यो मान्छेहरू चाहिँ इन्डियन नै हो। आज त्यो रेकर्ड पनि तर गभर्नमेन्टसँग त छ। गभर्नमेन्टको खुफिया विभागले, आसामको खुफिया विभागले त सरकारलाई दिएको छ कि यिनीहरू जो यहाँ भारतीय गोर्खाहरू छन् तिनीहरूको पनि डुअल सिटिजनशिप छ नेपालसँग, नेपाल र इन्डियाको। भने केही मान्छे नेपालबाट यहाँ गरी खानु, त यिनीहरूलाई यहाँ स्वतः अटोमेटिक यहाँ भूमिपुत्र बनाइदियो भने त त्यो सबैजना अटोमेटिक भूमिपुत्र भयो। विदेशी मान्छेहरू पनि उता डुअल सिटिजनशिप भएको पनि। त आज यो समस्या हामीलाई केले गर्दा आयो भन्दाखेरि पक्कै पनि यो खुला सीमाले गर्दाखेरि हाम्रो आएको। त्यसले गर्दाखेरि आसाममा अब पनि यस्ता जति एउटा नियम आउँछ, कानून आउँछ, जाति जनजातिलाई लिएर जति पनि सुविधाहरू बनिन्छ वा जति पनि नयाँ प्रस्तावहरू आउँछ, जति पनि यो अब भूमिपुत्रलाई लिएर विभिन्न अधिकार दिने विषयहरूलाई लिएर छानबिन प्रक्रिया हुन्छ, प्रोसेसहरू हुन्छ, त्यसो हर कुरामा हामी पछाडिन्छौं। त्यसको एकमात्र कारण भारत नेपाल मैत्री सन्धिको आधारमा जुन खुला सीमा छ, पासपोर्ट सिस्टम छैन, हो त्योले गर्दाखेरि हामीलाई एउटा ठूलो घात भएको छ, धोका भएको छ, हामी पछि परेको छौं र हाम्रो नागरिकतामाथि सधैँ सन्देहको औलो उठेको छ। हामीलाई जहिले पनि यहाँको प्रशासन व्यवस्था र सरकारले हामीलाई एउटा छड्के नजरले, एउटा सौतिनीको नजरले हामीलाई हेर्ने गरेको छ। अब दोस्रो कुरा के आउँछ भन्दाखेरि खुल्ला सीमाको अर्को नराम्रो प्रभाव जुन एसटी, हामीले जनजातिको माग गरिरहेका छौं। सारा भारतको गोर्खाहरूले जनजाति पाउनुपर्छ।
भनेर हामीले माग गरिरहेछौँ। त्यो जनजातिको माग गरेर विभिन्न मेमोरेन्डमहरू सरकारलाई र यहाँ भारतको गृह मन्त्रालयमा हामीले बुझाएपछि जुन रेजिस्टर जेनरल अफ इन्डिया आरजीआई भन्छ, जसले यो मतलब जनसङ्ख्या लगायत विभिन्न यी कुराहरूलाई लिएर एउटा आफ्नो तथ्यहरू प्रकाश गर्छ वा त्यसको लागि काम गर्छ हो, त्यसले के रिपोर्ट पठाएको छ भन्दाखेरि गएको वर्ष कि भारतमा गोर्खाहरूलाई एसटी दियो भने नेपालबाट जुन इलिगल मतलब अवैध घुसपैठी, इलिगल माइग्रेसन बढी हुन्छ। अवैध घुसपैठीहरू नेपालबाट अझै मान्छे थपिन्छन् यहाँ फेसिलिटी भेटेर इन्डियामा। एसटी पनि पायो, भूमि अधिकार पनि पायो, हामीले पूर्ण यिनीहरूलाई अधिकार दियो भने यिनीहरूको पपुलेसन अझै यहाँ बढ्छ, नेपालबाट अझै थुप्रिन्छ, खनिन्छ भनेर त्यस्तो खालको रिपोर्ट पठायो। भन्दाखेरि त्यो केले गर्दा खनिन्छ त कसरी? पासपोर्ट सिस्टम हो भने त खनिनु सक्दैन थियो, बोर्डर सिल हो भने त खनिनु सक्दैन थियो। तर के भन्दाखेरि खुला छ, आउनु त सक्छ, आउनु त रोक्दैन, न इन्डियाले रोक्छ न नेपालले रोक्छ, यताको मान्छे उता जानु। त त्यो एउटा सन्देह गर्नु पनि स्वाभाविकै हो, त्यसमा हामी रिसाउने ठाउँ पनि छैन, किनभने व्यवस्था त्यही छ। त त्यताबाट पनि हामीलाई मार भइरहेको छ, धोका भइरहेको छ यो खुल्ला सीमा र पासपोर्ट सिस्टमले। अनि अर्को कुरा के छ भन्दाखेरि यो जुन गोर्खाल्यान्डको आन्दोलन भयो, गोर्खाल्यान्ड आन्दोलन जब जब चर्किन्छ सर्वभारतीय पर्यायमा सञ्चार माध्यममा जब पनि के हुन्छ भन्दाखेरि यसलाई लिएर विभिन्न आलोचना हुन्छ, विश्लेषकहरूले यसको एक्सपर्टहरूले जब आफ्नो मतामत राख्छन् तब एउटै कुरा के गर्छन् भन्दाखेरि जुन प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र छ त्यो हो चिकन नेक, भन्दाखेरि कुखुराको घाँटी जस्तो बा एउटा घाँटी नै भनौँ न, सानो सुलुक्क परेको। अब यो घाँटी हाम्रो टक्क यो घाँटी चाहिँ भयो प्रस्तावित गोर्खाल्यान्ड। अब यता जिउ भयो, अब रहल इन्डिया, यता भयो यो टाउको चाहिँ भयो हाम्रो नर्थ इस्ट, कुखुराको घाँटी जस्तो भनेको छ। अनि भोलिको दिनमा यो चाहिँ एउटा सेन्सिटिभ जोन भनेको छ। अब त्यो गोर्खाल्यान्ड एरिया चाहिँ कसरी भन्दाखेरि एकतिर भुटान बोर्डर छ, उतातिर सिक्किमसँग टाँसिएको चाइना बोर्डर छ, उता बङ्गलादेश बोर्डर छ, यता नेपाल बोर्डर छ। चारवटा इन्टरनेसनल बोर्डर टाँसिएको छ। सिक्किमलाई हो भने सिक्किम छोडेर 3वटा इन्टरनेसनल बोर्डर टाँसिएको छ, त्यसमा एउटा इन्टरनेसनल बोर्डर ओपन छ। त भोलिको दिनमा यहाँ एउटा जुन एउटा विशेष एउटा जातिलाई लिएर हामीले यहाँ एउटा स्टेट दिउँ भने जुन जातिको अर्को एउटा इन्टरनेसनल कन्ट्रीसँग एउटा कल्चर सिमिलर छ, ल्याङ्ग्वेज सिमिलर छ, सबै कुरा एउटा सिमिलर छ र भोलिको दिनमा त्यहाँको केही रङ एक्टिभिटीले हाम्रो यो चिकन नेक खतरामा पर्नु सक्छ। यो जिनिस चुडिएर नर्थ इस्ट चुडिएर अलग्गै हुन सक्छ इन्डियाबाट भन्ने एउटा उनीहरूको विश्लेषकहरूको भनाइ छ, उनीहरूको एउटा एक्सपर्टहरूको एउटा डर छ। त त्यहाँ पनि घुराइ फिराइ कहाँ लगेको छ कुरा चाहिँ हाम्रो गोर्खाहरूको जुन इमान्दारी प्रति शंका चाहिँ कुन चिजले गराएको छ भन्दाखेरि त्यही भारत नेपालको खुला सीमाले नै। त्यहाँ पनि त्यही उनीहरूको भनाइ के हुन्छ भन्दाखेरि भोलि यिनीहरूले यहाँ गोर्खाल्यान्ड दिएपछि भरे त्यो टक्कै घाँटी चुड्याएर नर्थ इस्टै अलग पारिदियो भने इन्डियाबाट भन्ने खालको पनि एउटा डर छ उनीहरूलाई। त्यसले गर्दा गोर्खाल्यान्डको मुद्दामा एकदम चुनाव आउँदाखेरि चाहिँ मेरा सपना गोर्खाका सपना, गोर्खाका सपना मेरा सपना भन्छ भने चुनाव सकिएपछि त्यो जिनिसलाई एकदमै धेरै पर सारिदिन्छ। अनि त अर्को कुरा कस्तो, त्यही गोर्खाल्यान्ड क्षेत्रबाटै के जितेर गएको एसएस आलुवालिया भन्ने सांसदले जब गएको लोकसभा चुनावमा टिकट पाएन, टिकट नपाएपछि त्यतिखेर पनि यो दार्जिलिङे भूमिपुत्रको डिमान्ड गर्ने दार्जिलिङहरू आफै नेपालबाट छिरेर आएको, उनीहरै भूमिपुत्र होइन मसँग भूमिपुत्रको कुरा गर्छ भनेर त्यस्तो जुन कन्स्टिट्युएन्सीबाट जितेर आयो एसएस आलुवालियाले त्यही कन्स्टिट्युएन्सीको मान्छेहरूलाई चाहिँ उसले विदेशी बनाइदियो। भनेपछि केले गर्दाखेरि भन्दाखेरि नेपाल बोर्डर खुला छ, यिनीहरू घुसपैठी हो, त्यहाँबाट सजिलै छिर्छ। र इन्डियामा जति पनि अदर कम्युनिटीहरू छ, इन्डियामा जति पनि अरू जातिहरू छ, त्यो हरेक जातिले हाम्रो जातिलाई जहिले पनि विदेशीको नजरले हेर्छ। हामीमा जहिले पनि एउटा फरेनर्सको टेग लागेको छ। त्यो केले गर्दाखेरि यो
1950 को भारत नेपाल मैत्री सन्धि। त हामीलाई के घात भएछ त? एउटा एनआरसीमा प्रब्लम भयो भारत नेपाल मैत्री सन्धिले गर्दा, एउटा यो जुन आसामको 6 नम्बर दफामा पनि हामीलाई घात भएको छ। किनभने हामीलाई 51 को कागज बिना स्वतः भूमिपुत्र घोषणा गर्यो भने यहाँ डुअल सिटिजनशिप भएको मान्छे पनि स्वतः भूमिपुत्र हुन्छ र अर्को जुन नेपालबाट काम गरी खानु अनि आएको नेपाली नागरिकहरू पनि जसले यहाँ अलिकति के यसो पैसा सैसा खुवाएर डुप्लिकेट गरेर सुविधाको लागि पान कार्ड सान कार्ड बनाएर बसेको छ, तिनीहरू पनि स्वतः भूमिपुत्र होइदिन्छ। त त्यो एउटा हामीलाई घाटा छ। एनआरसीमा होस्, यो 6 नम्बर दफामा होस्, गोर्खाल्यान्डको कुरामा पनि जहिले पनि नेपालसँगको खुला बोर्डर, घुसपेटी त्यो हिसाबले हामीलाई भनिरहेको हुन्छ। र यो एसटी माग्दा पनि आरजीआईले अब त्यस्तो खालको रिपोर्ट दियो, अब हामीलाई एसटी पायो भने यहाँ अझै यिनीहरू खनिन्छ थुप्रिन्छ भनेर भन्छ। अर्को कुरा, अब जो पनि भारतको जो पनि मान्छेलाई रिस उठो, केही भनौ, कुनै मिनिस्टर होस्, एमएलए होस्, हामीलाई फ्ल्याटै विदेशी भनिदिइहाल्छ। मतलब हाम्रो केही त्यो इतिहासहरू केही अध्ययन गर्दैन, यो खुल्ला सीमा छ, यिनीहरू नेपालबाट छिरेको। अनि यो कतिवटा धेरै कुराले गर्दाखेरि हामीलाई प्रब्लम भएको छ खुल्ला सीमाले गर्दाखेरि। त्यसले गर्दा यो खुल्ला सीमा बन्द हुनुपर्छ र पासपोर्ट सिस्टम लागू हुनुपर्छ। यो भयो हाम्रो भारतीय वा आसामको गोर्खाहरूको लागि फाइदा। अब भारतलाई के फाइदा छ भन्दाखेरि खुल्ला सीमा बन्द हुँदाखेरि, जस्तो अहिले अब नेपाल हिजोको जस्तो नेपाल रहेन। हिजोको नेपाल के थियो भन्दाखेरि पूर्ण रूपले भारतमाथि निर्भर थियो। भारतले जे भन्यो त्यही मान्थ्यो नेपालले। तर आज नेपाल चाइनातिर पनि घाँटी लम्काउँछ, अमेरिकातिर पनि घाँटी लम्काउँछ, रसियातिर पनि घाँटी लम्काउँछ। किनभने अस्ति भर्खरै सी जिनपिङ आएर गयो नेपालमा, त्यसपछि रसियाको प्रेसिडेन्ट पुतिन आउने हल्ला चलिरहेको थियो। यता अमेरिकाले एमसीसी ल्याउनु खोज्दैछ नेपालमा। त्यस्ता विश्वको धेरै शक्तिशाली राष्ट्रहरूको नजर छ नेपालमा। र भारतमा आज चाइनाले नेपालमा आफ्नो व्यापार विस्तार गरो, आफ्नो कूटनैतिक व्यवस्थाहरू विस्तार गरो भने त्यो जिनिसले भारतलाई पनि असर पर्छ। किनभने नेपालको बाटो भएर खुफिया विभागका मान्छेहरू चाइनाको भारतमा सजिलैसँगले पस्नु सक्छ। पसेर यहाँको भित्री कुराहरू उनीहरूले तथ्यहरू लिन उनीहरूलाई सजिलो हुन्छ। अब अमेरिका भनेको त छेपारो जस्तो हो, एकछिनमा यता हिजोको दिनमा जतिखेर भारतले पहिला परमाणु टेस्ट गर्नु खोजेको थियो त्यतिखेर त्यो फेल गराउनु खोज्नु त अमेरिकै हो। त्यतिखेर पाकिस्तानको आइएसआई र सिआइए मिलेर फ्लप गराउनु खोजेको। त्यतिखेर सिआइएले पाकिस्तानको आइएसआईलाई पुरा हेल्प गरेको थियो। आज पो इन्डियासँग रिलेसन राम्रो छ, भोलि फेरि बिग्रिनु पनि सक्छ। अब यो जियो पोलिटिक्सको त कुनै ग्यारेन्टी हुँदैन, कहिले कुन देशसँग राम्रो हुन्छ, कहिले कसको कुन देशसँग नराम्रो हुन्छ, टुङ्गै हुँदैन। एकछिनमा रिलेसन बनिन्छ, एकछिनमा बिग्रिन्छ। त भोलि चाइनाको, रसियाको, अमेरिकाको खुफिया विभागको मान्छेहरू नेपाल आउँछ। किनभने नेपालले अहिले सबैतिर घाँटी तन्काउन थालेको छ, सबैसँग अन्तर्राष्ट्रिय रिलेसन मजबुत बनाउन थालिसकेको छ नेपालले। भनेपछि अन्तर्राष्ट्रिय चहल पहल भएपछि जब त्यहाँ खुल्ला सीमा हुन्छ, त्यो खुल्ला सीमाबाट घुसपैठीहरू, त्यो खुफिया विभागको मान्छेहरू त्यहाँ पसेर के हुन्छ, मतलब भारतको लागि पनि एउटा प्रब्लम हुन सक्छ। अनि अर्को कुरो, विभिन्न असामाजिक कामहरू गर्ने मान्छेहरू, यताको मान्छे गएर उहाँ लुक्नु सक्छ, उहाँको मान्छे आएर यहाँ लुक्नु सक्छ। त इत्यादि विभिन्न कारणहरूले गर्दाखेरि यो भारत सरकारको लागि पनि भोलिको दिनमा समस्या हुन सक्छ। र अहिले त अब बोर्डरको लागि प्रब्लम भइरहेको छ। अब यस्तै हो भने अझै समस्याहरू भोलिको दिनमा बढ्दै जाला। त्यसले गर्दा बोर्डर सिल गरेर पासपोर्ट लागू गरेको राम्रो हुन्छ। अब नेपालको लागि किन राम्रो हुन्छ भन्दाखेरि नेपाल एउटा सानो देश, भारत एउटा ठुलो देश। नेपाल भयो 5 लिटरको जारकिन गेलेन, भारत भयो सागर। 5 लिटरको जारकिनको पानी सागरमा खनाउँदा केही पनि थाहा हुँदैन। 100 लिटर दुधमा 100 ग्राम पानी हाले जस्तै हो, त्यसको कुनै अस्तित्व रहँदैन। किनभने नेपालको 3 करोड पपुलेसन आएर भारतमा सबै पस्यो भने पनि कहाँ छिल्ली बिल्ली हराउँछ। त्यो हामीले सानोमा त्यो सुनपाप्री भन्थ्यो नि, हात्तीको गु भन्थ्यो, मुखमा हालिसक्दा जुन बिल्लिन्छ हो, त्यसरी 3 करोड पपुलेसन 130 करोड पपुलेसनमा आएर मिस्यो भने त्यो कहाँ हराउँछ, केही पनि फरक पर्दैन।
तर भारतबाट चाहिँ अवैध घुसपेट प्रचुर मात्रामा नेपालमा पस्यो भने नेपाललाई भोलिको दिनमा खतरा हुन सक्छ। र भारतबाट घुसपेटी के अरे भारतीय मात्रै वा उत्तर भारतीय यूपी बिहार एमपी वा बंगालको मान्छे मात्रै पस्छ भन्ने छैन, मैले त्यो भन्नु खोजेको होइन। प्रचुर मात्रामा बंगलादेशीहरू पनि पस्नु सक्छ। किन भन्दाखेरि आज बंगलादेशसँग बोर्डर सील छ, पुरा कडा छ, फौजी राखेको छ। यति टाइट हुँदा पनि आज भारतमा लाखौं लाख करोडौंको दर्जामा बंगलादेशीहरू भारतमा पसेको छ, छापछाप्ती छ भने एउटा बंगलादेशी प्रब्लम एउटा हेडेक भइसकेको छ। एक्जाम्पल हाम्रै यो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र सिलगढी डुवर्सकै कुरा गरौं। हिजोको इतिहास हेर्दाखेरि हामी त्यहाँ के थियौं? मेजोरिटी थियौं। हामी बहुसंख्यक, अरू जातहरू अल्पसंख्यक थिए। तर आज हामी अल्पसंख्यक भयौं। बंगलादेशीहरू छिरेर बाहिरको मान्छे आएर अहिले डुवर्स सिलगढी प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा आज अर्को जातहरू चाहिँ धेरै भयो, हामी पो कम्ती भयो। अब हाम्रो पपुलेसन ग्रोथ पनि घट्दै गयो। अगाडि अब हाम्रो बाजेहरूले पो अन्तरे मन्तरे लखन्तरेदेखि कान्छासम्म 12-13 जना छोराछोरी जन्माउँथ्यो। अहिले हामी एउटा नभए दुईटामा सीमित रह्यो भने बाहिरबाट आएको बंगलादेशीहरूले त दर्जनौं जन्माउँछन्। त्यही हिसाबले आज बंगलादेशीहरू धेरै बढेर आज हामी माइनोरिटी भएको छौं। बंगलादेशीहरू प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा धेर भएको छ भनेपछि यो 30-40 वर्षको अन्तरालमा त्यहाँ त्यस्तो भने नेपालसँग पनि त बोर्डर खुल्ला छ। आज 10,000 बंगलादेशी नेपाल छिर्यो भने 10,000 बंगलादेशीले 10 वर्षमा 10 लाख बनाउँछ। किन? उनीहरूको त्यो उनी त्यस्तै हो। अरू रह्यो कुरा नेपालको नागरिकता, नेपालमा त मैले सुनेको कुरा उहीँको मान्छेहरूले भन्छन्, बुद्धिजीवी विश्लेषकहरूले भन्छन् नेपालमा त नागरिकता किन्दै पाउँछ अरे। त बंगलादेशीहरू पस्दै नागरिकता किन्दै बस्यो भने भोलि त्यही बंगलादेशीहरू 10 लाख 20 लाख भइदेला। अनि अहिलेसम्म त एक मधेस एक प्रदेश आन्दोलन चल्दै थियो तपाईहरूको उहाँ भने भोलिको दिनमा एक प्रदेश एक बांग्लादेशको पनि आन्दोलन चल्ला। भोलिको दिनमा आज जस्तो नेपालको तराई टुक्राएर सोभरेन कन्ट्री बनाउँछु सिकेर राउत जस्तोले भन्दैछ भने भोलिको दिनमा तिनीहरूलाई अझै एनर्जी बढ्छ यताबाट घुसपेटी हुँ कि हुँ बढ्यो भने त्यो। अनि अर्को कुरा जुन असामाजिक काम, असामाजिक तत्त्व, त्यो त मैले भने दुवै देशको लागि असामाजिक क्रियाकलापको लागि खुला बोर्डर खतरा छ। र सबैभन्दा तेस्रो कुरा, अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि आज अनुष्का शर्माको पाताल लोकमा हाम्रो जातिलाई त्यस्तो नराम्रो शब्द किन गर्ने एउटा मौका पायो? त्यसमा एउटा कारण पनि के छ भन्दाखेरि भारतको ठुलठुलो शहरमा रेड लाइट एरियामा हाम्रा धेरै चेलीहरू छन् जो चाहिँ मानव तस्करको उसमा फसिएर आएको नेपालबाट सोझो साझा मतलब हाम्रो चेलीहरूलाई फकाएर ल्याएर यहाँ ल्याएर बेचेर फसाइएको छ। त आज जुन एउटा मानव तस्करीको धन्दा चलेको छ नेपालदेखि सोझो साझो केटीहरूलाई ल्याएर इन्डियामा बेच्ने, बोर्डर सिल भएर पासपोर्ट सिस्टम लागू हुने बित्तिकै त्यो मानव तस्करी पनि पुरासँगले बन्द हुन्छ। त त्यसले गर्दाखेरि आज यो खुला सीमाले गर्दा हामी यत्रो 200-500 वर्ष पुरानो इतिहास बोकेको मान्छे माटोसँगै लोछम्पाहरू माटोसँगै इन्डियन भएको, आज नेपालीहरू माटोसँगै इन्डियन भएको, सिक्किमेहरू माटोसँगै इन्डियन भएको हुँदा पनि आज राजा रानी राजा रजौटाको पालादेखिको सम्बन्ध हुँदा पनि आज हामी विदेशी भएको छौं। एक मात्र यो 1950 को सन्धिले हामीले यहाँ अरू जातिले जस्तो भूमिपुत्रको प्राप्य अधिकार पाएका छैनौं र नेपाललाई पनि भोलिको दिनमा प्रब्लम छ, भारतलाई पनि सबैतिरबाट समस्या छ यो खुला सीमा र त्यसको लागि यो तुरन्त बन्द हुनुपर्छ। यसमा पासपोर्ट सिस्टम लागू हुनुपर्छ। यो हुँदा सबैको लागि फाइदा छ, सबैको लागि राम्रो छ। अब त्यसमा कतिजनाले यो प्रश्न पनि गरेको मैले भेटेँ के भन्दाखेरि खुला सीमा बन्द भयो भने त नेपालको मान्छेको धेरै रोजगार इन्डियामा चलेको छ, इन्डियाको मान्छेको धेरै रोजगार नेपालमा चलेको छ, त्यो त बर्बाद हुन्छ त, एकदम हाहाकार लाग्छ त भन्दाखेरि त्यसको पनि जवाब छ। त्यो हाहाकार केही पनि लाग्दैन। किन? नेपालको मान्छे दुबई कतार मलेसिया गएर काम गरिरहेको छ त भिजा पासपोर्ट लिजसँग। त इन्डियामा
पनि त्यसरी आएर जुन जहाँ काम गर्नु आउँछ त्यही हिसाबले कति वर्षको लागि काम गर्नु आउने एग्रिमेन्ट गर्छ, आउँछ जान्छ। इन्डियाको पनि नेपाल काम गर्नु जाँदा कागज बनाउँछ। जस्तै भुटानमा इन्डियाको मान्छे दुनियाँ छ त, होटेलमा काम गर्ने, कन्स्ट्रक्सन लाइनमा काम गर्ने, व्यापार गर्ने, ठुल्ठुलो उद्योग धन्दा गर्ने, ठुल्ठुलो जति यो होलसेलरहरू छ, ठुल्ठुलो व्यापारीहरू छ, भुटानमा टन्नै छ त इन्डियाको मान्छे। खै केही समस्या भएको छैन त। उहाँ उनीहरूको एउटा एग्रिमेन्ट हुन्छ यति वर्षको लागि भन्छ, अनि त्यो वर्ष पार भएपछि त्यो पेपर फेरि रिन्यू हुन्छ। हो त्यसरी गर्दा कुनै देशलाई प्रब्लम हुँदैन। यहाँको मान्छे पनि उहाँ जानु सक्छ, उहाँको मान्छे पनि यहाँ आउन सक्छ। त त्यसको लागि नेपालमा पनि इन्डियामा पनि दुईपट्टिबाट यो जुन डुअल सिटिजनशिप छानबिन हुनुपर्छ, बोर्डर सिल हुनुपर्छ र पासपोर्ट लागू हुनुपर्छ भन्ने हामी सबैलाई यो कुरा उचित लाग्छ, मलाई पनि उचित लाग्छ। र त्यसको लागि सबैभन्दा यसमा घाटा, सबैभन्दा बढी पीडा र सबैभन्दा धेर पिल लिएको चाहिँ हामी भारतीय गोर्खाहरू छौं। हामी आसाम र नर्थ इस्टको गोर्खाहरू छौं। यो सन्धिको कारण, यो खुला सीमाको कारण। त्यसैको लागि यो बन्द गर्नु, हाम्रो जति पनि भारतमा गोर्खा संगठनहरू छ, गोजमुमो होस्, जिएनएलएफ होस्, आसामको गोर्खा स्टुडेन्ट युनियन, गोर्खा सम्मेलन, भारतीय परिसंघ लगायत जम्मै संगठनहरू एकजुट भएर भारत सरकार र नेपाल सरकारसँग एउटा कूटनैतिक भेटवार्ता गरेर यो समस्याको चाँडो भन्दा चाँडो एउटा समाधान होस् भन्ने, उहाँहरूले पहल चाल्नुहोस् भन्ने पनि म अनुरोध गर्दछु। र यति भन्दै आजको यो मेरो हजुरहरूको धेरैको जिज्ञासा थियो, त्यो जिज्ञासालाई एउटा मेटाइदिनको लागि मैले यो भिडियो बनाएको हो। म आशा गर्छु हजुरहरूको जिज्ञासा धेरै हदसम्म, हजुरहरूको मनमा जुन जिज्ञासा हो त्यसको उचित उत्तर हजुरहरूले पाउनुभयो होला भन्ने म आशावादी छु। यति भन्दै म यो मेरो भिडियो यतिमा समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा।